पानी यता फाल्नु कि पानी यता यहाँ चाहिँ पहिला राप्ती खोला यहीँ बग्थ्यो अरे यही बुढ अरे पहिलाको अनि उतापट्टि सरेपछि यहाँ पानी जमेर बसेको थियो पहिला त्यसै साँच्चै म तिमीलाई छाडी मरे भने के गर्छौ कालले मलाई आजै हरे भने के गर्छौ झेल गरिदैवले तिमीसँग छुट्याइदिँदा झेल गरिदैवले तिमीसँग छुट्याइदिँदा धरती छाडी एमलोक बसाई सरे भने के गर्छौ टापु जस्तो बनाइएको छ होइन अनि यसैमा होटेल होइन के अरे कफी सप कफी सप अनि यो पुरै जङ्गल सफारी गरेर यहाँ आएर ब्रेक हुन्छ होइन ब्रेक गर्ने केही खाने खानु होलाले भोक लाग्छ नि त दुई घन्टा घुम्दाखेरि त चाँडै सुत्छु 10 बजेपछि कल नगर अहिले 10 बजेपछि त खतरा प्याक लिएर फोन हान्छ लन्छ नि त चाँडै सुत्छु 10 बजेपछि कल नगर अहिले मेरो बिहे पनि भइसक्यो मगर जमेको पानीमा घडियाल बस्दैन कहाँ गर बिचा गर यता र उता हुने डर लगाइसके चितवन र आसपासका भिडियोका लागि मेरो सेरो फेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् हामी कुम्रो सामुदायिक वनमा आएका छौँ र केही बेरमा चाहिँ हामी अब डुङ्गा सयर गर्दैछौँ सञ्जय दाई यहाँ अब डुङ्गा प्याडल लिएर यसलाई नेपालीमा त के भन्छ कुनै बहना लिएर चाहिँ टक्क डुङ्गामा हामीलाई सयर गराउँदै हुनुहुन्छ रामकान्त पौडेल पनि आउँदै हुनुहुन्छ आदरणीय दाजु पानी यो खुल्ला आकाश मुनि हुन्छ नि त डुङ्गा त्यो पानी चाहिँ फालेर अब हामी डुङ्गामा चढ्दैछौँ र हामीलाई यहाँ दाइले सहयोग पनि गर्दै हुनुहुन्छ ढुङ्गाको चाहिँ टिकट चाहिँ काट्ने हो ए एकजना कति रुपियाँ लाग्छ हाम्रो यहाँ चाहिँ पर हेड 50 रुपियाँ राखेको छ समितिले ए अनि यहाँ त अनि मान्छे पनि हुन्छ होइन चलाइदिने ए नेपालीलाई 50 अनि अरू अरूलाई इन्डियनलाई 100 अब विदेशीहरूलाई अब 150 ए अनि के चाहिँ मजा मान्छ नि त यो चढेपछि चाहिँ यो चढेपछि अब गैँडा कहिले अब यो गर्मीको टाइममा यहाँ गैँडा हुन्छ 4-5 आलफिन्टर बस्छ यहीँ तालभित्रै हजुर अब गोही पनि छ यसमा पोहोर चाहिँ 14 देखाएको थियो गोही गोही छ अहिले गैँडा छ भन्नुभयो अनि के गैँडाले नै आक्रमण गर्दैन फेरि गर्दैन किन ऊ आफ्नै तालमा हुन्छ साइडमा हुन्छ त्यो छेउमा अनि डुङ्गा अर्को छेउमा बिचबाट चल्छ त्यही भएर त्यस्तो आक्रमण अब हामी यस्तो पिर्का जस्तोमा बसेर सरर जाँदैछौँ सञ्जय दाईले चाहिँ पुरा आजको ड्राइभर डुङ्गा ड्राइभर पहिलोचोटि हो दाई तपाईँ यसो हो मोड्नु न हो गुड बाई खोक्री भयो सञ्जयले आउला मलाई ल हो ल काठ खोक्दिनु यार ढुङ्गै गुडेन दाइ हजुर त्यहाँबाट गर्नु अब यो हाम्रो गाह्रो छ मलाई नि यो पनि लिन आएको नगरौँ न यताबाट गर्नुपर्ने हो कि धेरै हामी एकदम पाइलट भयो ल रामकान्त दाई चाहिँ अहिले यहाँ एकदमै गर्मी छ चितवनको त्यही भएर अहिले भेस्टमा हुनुहुन्छ यसलाई चाहिँ सकारात्मक कहाँ गर बिचा गर यता र उता हुने डर लगाइसके गयो के गर्नुपर्छ मैले यसरी उल्टो हो त्यसरी अब उल्टो हो यता मर्नु न यता साँच्चै भुवन दाई किन आउनु भयो ल ल्याउनु
मैले यता लैजाने के गर्नु पर्यो अब यता जान्छ है यो टुडोमा अब जानु ठिक गयो दिन दाइ त्यतिलाई दाइलाई यसो यसको विशेषता भन्दैन नि दाइ मेरो मेरो सेयर फेयर भन्ने ब्लगमा हाल्छु कि भाइ पहिला डुङ्गा चलाएर हार्छ अहिले भन्ने त छैन यो चाहिँ दरियापट्टि ताल हो यो मानव निर्मित ताल हो तर कृत्रिम बन्द गइरहेको छ बिस्तारै यहाँ चाहिँ दराईबोटे समुदायले चाहिँ दराईबोटे र मुसर चाहिँ अलिक कमै छन् दराईबोटे समुदायले चाहिँ यहाँ माछा पालिरहेका छन् उनीहरूले चाहिँ एउटा सहकारी समूह जस्तो बनाएर माछा पालेका छन् त्यो माछा बिक्रीबाट चाहिँ उनीहरूले केही आम्दानी पनि गर्छन् जसले चाहिँ उनीहरूको जीवन निर्वाह गर्न सहजता पनि आउने गरेको छ सामान्य रूपमा यो ढुङ्गा चलाउने चालक चाहिँ गतिले पाएका छन् त्यति बेला यो डुङ्गा फेरि पछाडि नै आयो ए दाइ यो हामी यति यत्रो यो कति बिहा भने अर्थै भन अरे यहाँ कहिले आउनु त हजुरको अहिले पाला आउँछ तपाईँले फेरि यता घुमाउनु ला दिन म गर्छु कि चालक गतिलो भयो अरे यो रेलको चालकै गतिलो नभएपछि के भने जस्तो भयो दाइ कहाँ ठिलाएको पछाडि के गर्दै भनेर कता लाने कसरी चल्ने पानी यता फाल्नु कि पानी यता उल्टो भयो यता फाल्नु हो उल्टो भयो क्या दाइ तपाईँले यो गरेर हुन्न कि दाइ तपाईँले कुनै चलाउने हो कि दादा रेडियो चलाउने हो कि यो ढुङ्गा चलाएर चल्दैन तपाईँले म यहाँ बिचमा तिनजना तिनतिर अब यता है अब यो चलाउनु नजाने भाचेला नि डर अरू भन्दा नि अहिले अब हामी उता जानु पऱ्यो भने त्यही लानु नसकेला यता गयो यहाँ नै चलाउनु जान्ने धेरै भएपछि यस्तो जाऊ फेरि यो भित्ता गयो दाइ मलाई बरु भन्दा नि मोबाइल ओ दाइ मान्छे डुब्दैन मोबाइल त डुब्छ नि त पुरानो ढुङ्गा रहेछ दाइ के रुख हो साथी जाम न तपाईँ नै आउनु जाने जामा ओ गुड यति भएपछि यात्रा छ दाइ त हटाउनु पऱ्यो नि हामी चाहिँ अनि उडेर आउनुहुन्छ अब सञ्जयको सार उहाँले तान्नुहुन्छ हाम्रो छाडकाट दिइसक्नु भयो उहाँले तपाईँले यो लगे गाडेर धकल्नु त उतापट्टि गाड्नु यसरी अब हाम्रो डुङ्गाको चाहिँ दुईजना यात्रीहरूले सस्ता रूपमा अहिलेको नेकपा जस्तो बनाएपछि अहिलेको नेकपा जस्तो बनाएपछि अब सर्वोच्च अदालतले अब फैसला गर्दैछ यो यात्रालाई कता जाने भनेर अयो रामकान्त दाइ दुईवटा जोक जाओस् न यो चाहिँ
यो के हो, रुख हो कि डुङ्गा हो थोत्रो? यो डुङ्गै हो, पुरानो डुङ्गा हो। त यो त दाउरा दामी बोल्थ्यो होला है, तपाईँलाई त उनी चाहिएन नि त फेरि। त्यो त ऊ त्यो खोलामा हामीले प्रायः जस्तो युज गर्ने हो बोटम्यानहरूले, जमेको पानीमा त लगिदियो हामीले। क्या दामी चलाउनु भयो यार तपाईँले त, यार माने ल। यस्तो गजब दाले कति भयो तपाईँले यहाँ ढुङ्गा त काट्ने मात्र भन्नुहुन्थ्यो, ढुङ्गा चलाउनु चाहिँ कहिले सिकायो त? म एक वर्ष जति भयो चलाउनु थालेको, म नि यहीँ बस्दै सिकेँ हो। हाम्रो यहाँ बोटम्यान हुनुहुन्छ लोकबहादुर बोट, उहाँ चाहिँ यहाँ बस्नु भएको थियो, हामीभन्दा पछि नै बस्नुभएको हो, तर ढुङ्गा चलाउनुलाई बस्नुभयो। उहाँले चाहिँ आफ्नो जिन्दगी चाहिँ ढुङ्गा चलाउनै बिताउनु भयो। अहिले चाहिँ हाम्रो अस्ति त्यो गस्ती गर्ने क्रममा गडेल लखाडेर खुट्टा फ्याक्चर भएको बस्नु भएको छ, तर म चाहिँ उहाँबाट नै सिकेँ हो, उहाँले नै सिकाउनु भएको रहेछ। यो तालको के हो विशेषता यहाँको, यो चाहिँ ल भन्नुहोस् त? यो तालको विशेषता अब यहाँ लोकल माछा चाहिँ लोकल जस्तै हुन्छ, यहाँ पानी हाल्नु पर्दैन, मूलकै पानी हुन्छ। ए मूलकै पानी आउँछ? फेरि यो मान्छेले बना भने होइन, यो चाहिँ पछिबाट ऊ मात्र गरे हो, त्यहाँ मात्रै लगाइदिएको। हजुर, यहाँ चाहिँ पहिला राप्ती खोला यहीँ बग्थ्यो अरे, यही बुढो अरे पहिलाको, अनि उतापट्टि सरेपछि यहाँ पानी जमेर बसेको थियो पहिला, त्यसैलाई चाहिँ डेकोरेसन गरेर मोडिफाई भनिदिउँ न अहिले ड्याम हालेको। के नाम नि तपाईँको? मेरो रोशन चौधरी। रोशन चौधरी कति वर्ष हुनुभयो? म अहिले 22 वर्ष। यहाँ बाहेक अरू के काम गर्नुहुन्छ? पढाइ? मैले पढाइ चाहिँ छोडिदिए हो, 11 पढ्दाखेरि म चाहिँ पहिला काम गर्थेँ यस्तै टेक्निसियनहरू, इलेक्ट्रिसियन सम्बन्धी पलम्बी वायरिङहरू गर्थेँ। यो बिजुलीको तारको काम गर्न मजा कि, यो खोला पानी माछा जङ्गली जनावर पर्यटनहरूसँग काम गर्नु मजा आउँदो रहेछ? अब मजा त अब काममा त के नै काम मजा हुन्छ, तर मेहनत त गर्नु पऱ्यो, र सजिलो काम भन्ने मात्र हुन्छ। राम्रो चाहिँ यही छ अहिले, अब त्यसमा अब ज्यानको खतरा नि भयो बिजुलीको काममा गर्दाखेरि। यहाँ चाहिँ जनावरबाट मात्रै अब बच्यो भने त्यही हो, त्यति अट्याक गर्दैन जङ्गली जनावरले, तिनीहरूलाई जिस्काउनु भएन। बिहे गर्नुभयो? हजुर, मैले बिहे गरेछु। हो र, 22 वर्षमा बिहे गरिसक्नुभयो? 3 वर्ष भइसक्यो बिहे गरेको। 19 वर्षमै बिहे गरे? हजुर। ए छोराछोरी भइसके छैन? भएको छ। सन्जय दाइ है ल, मजा आइरह मजा भन्दै बिहार सक्नुभयो तपाईँले नि? दुइटा सन्तान श्रीमती त उहाँको पनि संसारको पहिलो र एक मात्र होइन त? कत्रा देखियो होला त्यो माछाले हो, त्यहाँ अगाडि चाहिँ गई निक्ल्यो जस्तो लागिरहेको छ। मगर यस्तो जमेको पानीमा घडियाल बस्दैन, गर्दैन, अहिलेसम्म त्यस्तो रेकर्ड चाहिँ छैन। आज भयो भने ग्यारेन्टी छैन, रेकर्ड बन्छ, पहिलो रेकर्ड हुन्छ। हात पानी मलेको नि यही पारिपट्टि हेरेर बात मारिदिएको दादा, एउटा गजल भनिदिनु न। आउनु न यार। होइन, गफ हान्नु भयो। रामकान्त दाई भन्नुहुन्छ? रामकान्त दाई त जोक्स हो, भनिदिनु न दाइ, भनिदिनु ल दादा, भनिदिनु पर्नु, म नजिकै आउँछु। मुक्तकै मुक्तक पक्नु पर्नु, नजिकै आउँछु। यस्तो छ नि अब ल दादा, ल मुक्तक है, मुक्तक जाओस्। साँच्चै म तिमीलाई छाडि मरेँ भने के गर्छौ? आयो। साँच्चै म तिमीलाई छाडि मरेँ भने के गर्छौ? कालले मलाई आजै हरे भने के गर्छौ? साँच्चै म तिमीलाई छाडि मरेँ भने के गर्छौ? कालले मलाई आजै हरे भने के गर्छौ?
झेल गरी दैवले तिमीसँग छुट्याइदिँदा झेल गरी दैवले तिमीसँग छुट्याइदिँदा धरती छाडी एमलोक बसाई सरे भने के गर्छौ साँच्चै म तिमीलाई छाडी मरे भने के गर्छौ कालले मलाई आजै हरे भने के गर्छौ। वाह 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 दाइ, तपाईँले यो मुक्तकसँग सम्बन्धित कार्यक्रम चलाउनुहुन्छ? छैन, अनि पठाउँथे, पहिला पहिला पठाउँथे मुक्तक चाहिँ। म रेडियो कार्यक्रम प्रस्ताव हुनुभन्दा पहिला एउटा राम्रो श्रोता पनि थिएँ। ए, कहाँ पठाउनुहुन्थ्यो? सिनर्जी एफएममा हो र? कसले पढ्थ्यो तपाईँको मुक्तक? रबिन सुवेदी, विशाल कोइराला, त्यसपछि बिचमा सुमन सुवेदी हुनुहुन्थ्यो क्या? ए, तपाईँलाई तपाईँ आफूले लेखेको मध्ये सबभन्दा राम्रो लाग्यो, गजब लाग्यो नि, सुनाउनु न एउटा गजब लाग्यो। बगरकाती मलामीलाई दुई काटी सलाइदिनु, बगरकाती मलामीलाई दुई काटी सलाइदिनु, चिता माथि राखेर मेरो लासलाई जलाइदिनु। बगरकाती मलामीलाई दुई काटी सलाइदिनु, चिता माथि राखेर मेरो लासलाई जलाइदिनु। यो जुनीलाई यस्तै भयो तिम्रो बन्न सकिन नि, यो जुनीलाई यस्तै भयो तिम्रो बन्न सकिन नि, बिन्ती गर्छु मेरो सानो अर्को जुनी मलाई दिनु। बगरकाती मलामीलाई दुई काटी सलाइदिनु, चिता माथि राखेर मेरो लासलाई जलाइदिनु। आमा, भत्रै लिनु हुँदो रहेछ दाइ। दाइ, अनि बेला हुँदो रहेछ नि त, बेला अहिले हराइसक्यो। कस्तो बेला हुन्छ त्यो? माया प्रेममा कहिले काहीँ पढ्दाखेरि झगडा हुने होइन, त्यो बेला चाहिँ फ्रस्ट्रेसन टाइपको आउँदो रहेछ क्या। तपाईँको त लभ सक्सेस भयो कि नै फेरि त्यस्तो भयो त, झगडा पनि हुन्थ्यो नि त। अनि भनेपछि यो प्रकृतिसँग सम्बन्धित केही लेख्नु भएन? छैन, माया प्रेमका मात्रै लेखियो। कति दर्जन जति लेख्नु होला मुक्तक? डायरी छ घरमा एउटा मुक्तको चाहिँ, आफै लेखेको मात्रै है। अब अब दुईवटा सुनाऊ न, दुईवटा एउटा एउटा सुनौँ है, रमाइलो खालको। ल, चाँडै सुत्छु 10 बजेपछि कल नगर, अहिले 10 बजेपछि त खतरा प्याक लिएर फोन हान्छ लन्छ नि त। चाँडै सुत्छु 10 बजेपछि कल नगर, अहिले मेरो बिहे पनि भइसक्यो होइन। चाँडै सुत्छु 10 बजेपछि कल नगर, अङ्गालोमा झुक्काइ तानी फल नगर। चाँडै सुत्छु 10 बजेपछि कल नगर, अङ्गालोमा झुक्काइ तानी फल नगर। कडा छन् घरका रेफ्री रेड कार्ड सो गर्छन्, घरका रेफ्री पनि बुढी, कडा छन् घरका रेफ्री रेड कार्ड सो गर्छन्, सुस्त बस प्रिय दिलमा हलचल नगर। चाँडै सुत्छु 10 बजेपछि कल नगर, अङ्गालोमा झुक्काइ तानी फल नगर। कडा दिन। अनि यो चाहिँ कसलाई ल्याए त फेरि? यो बिहा पछि ल्याए? अनि चाहिँ एउटा साथीलाई लेखिदिएको। ए, अरूले पनि तपाईँसँग पुरा लेखिदिनु भनेर माग्थे, मतलब कहिले कहाँ हुन्छ नि त, तिर हानी चल्नु हुन्छ नि त, त्यसको लागि। अनि डायरी नै छ भन्नुभयो, डायरी मुक्तकको सञ्जयको मुक्तकका सङ्ग्रह भनेर निकाले हुन्छ नि त, एउटा सोच्छ होइन, फेरि यत्तिकै खासै उत्कृष्ट लाग्दैन होइन, सबै उत्कृष्ट हुन्न नि त, त्यही भएर त्यो सोच चाहिँ छैन अहिले। अनि यो कुनै मुक्तक प्रतियोगितामा गएर विजयी भएको मुक्तक नै छ? प्रतियोगितामा भाग नै ल्याएको छैन, किन नल्या? मैले यस्तै आफ्नै लागि लेखेँ होइन, होइन दाइ, यो रेडियोमा बजाउने होइन नि त दाइ, अनि के सोध्नु पर्थ्यो है? के सोध्नु पर्थ्यो है? आफू बस्ने घरबेटीकै छोरी मनपर्छ, आफू बस्ने घरबेटीकै छोरी मनपर्छ, रूप गुणले ब्युटी त्यही गोरी मनपर्छ, कोहीला गोली गोरी कोहीला काली होइन। आफू बस्ने घरबेटीकै छोरी मनपर्छ, रूप गुणले ब्युटी त्यही गोरी मनपर्छ, मुसुक्क हाँस्य अनि ओठ टोक्दै लजाउँछे, मुसुक्क हाँस्य अनि ओठ टोक्दै लजाउँछे, चञ्चले चाहिँ साँच्चै त्यही मोरी मनपर्छ, आफू बस्ने घरबेटीकै छोरी मनपर्छ, रूप गुणले ब्युटी त्यही गोरी मनपर्छ। ल गज दाइ, यो कस्तो खाले पोज हो तपाईँको? दाइ दाइ, यो कस्तो खाले पोज हो? मा चाहिँ यसरी घेरेको छ, यहाँनिर चाहिँ यो टापु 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 जस्तो बनाइएको छ होइन, अनि यसैमा होटेल होइन दाइ, के अरे? कफी सप। कफी सप, अनि यो पुरै जङ्गल सफारी गरेर यहाँ आएर ब्रेक हुन्छ होइन, ब्रेक गर्ने केही खानी खानु होला, भोक लाग्छ नि त 2 घन्टा घुम्दाखेरि त। विशेष त सौरा घुम्ने मान्छेहरू चाहिँ कुम्रो आउने गर्छन्, तपाईँ सौरा आइसके पछाडि त्यहाँ धेरै जिपका काउन्टरहरू रहेका छन्, त्यहाँ टिकट काटेर तपाईँ कुम्रुजको लागि आउन सक्नुहुन्छ। कुम्रुजमा तपाईँले आए पछाडि जिप सफारी, बोटिङ, साइक्लिङ, वाकिङ, यसै गरी हाम्रो वनको चाहिँ 2 टावर रहेको छ, त्यो टावरमा तपाईँ नाइट स्टे गर्न सक्नुहुन्छ। एकदम प्राकृतिक वातावरण रहेको छ त्यहाँनिर चाहिँ, स्पेसल टिपिकल खाना पनि खान पाइन्छ यहाँ चाहिँ। सौरा चोकबाट सौरा भएर आउनुभयो भने तपाईँलाई सहज हुन्छ। हाँस, घुगी, चिचरका पोकाहरू। हामी के हो, पहाडी आयो कि कस्तो? अब यहीँ हो सिद्धि, हामी यहाँबाट झर्छौँ। ए, उता आयो यता आयो होइन,
सही दिने हात दाइले मुक्त गए तपाईँको र उमेर र फेरि ट्रेनिङ तपाईँलाई रामकान्त दाइले दिनुभयो नि मैले 12 दिएपछि 66 सालमा ट्रेनिङ चाहिँ चाहिँ आज यहाँ सञ्जय दाईको मिठा मुक्तकहरू सुनियो सँगसँगै यो हामीलाई ढुङ्गा सहर गराउने चौधरी दाईसँग पनि कुराकानी गरियो हाम्रो रामकान्त दाईको विभिन्न एक्सनमा हामीले ढुङ्गा सहर गऱ्यौँ र यो सँगसँगै होइन भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला छेउको बेललाई थिच्नु होला अनि त्यसपछि गएर छेउको बेललाई नि थिच्नु होला भन्दै हुनुहुन्छ हाम्रो सञ्जय दाईले हस् त बाई